फेरि पनि साथीहरु म तपाईहरुको साथमा चक्रीय ब्याजको बारेमा लिएर आइसकेको छु। चक्रीय ब्याज कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो यो कुराहरु हामीले थाहा पाउनको लागि कम्पाउन्ड इन्ट्रेस्ट भनेको कुनै पनि मूलधनमा कुनै निश्चित अवधि राइट अर्थात वार्षिक या अर्धवार्षिक रूपमा ब्याज गणना गरेर त्यो ब्याजमा मूलधन जोडेर फेरि पनि ब्याज निकालिन्छ भने त्यसलाई के भनिन्छ चक्रीय ब्याज भनिन्छ। जस्तै हाम्रो गाउँघरको भाषामा यसलाई के भनिन्छ ब्याजको पनि ब्याज अर्थात स्याज राइट ब्याजमा को पनि ब्याज निकाल्नु त्यसलाई के भनिन्छ स्याज भनिन्छ राइट। यसैलाई नै के भनिन्छ चक्रीय ब्याज भनिन्छ। र हाम्रो क्लास 10 मा चक्रीय ब्याजको बारेमा के कुराहरु जानकारी थाहा पाउने भन्ने कुराहरु छ। मोस्ट इम्पोर्टेन्ट त फर्स्ट अफ अल त हाम्रो फर्मुला छ राइट म त्यो फर्मुलाहरु राइट गर्छु ठीक छ ओके। अब हामीले फर्स्टमा हाम्रो यो के छ चक्रीय मिश्रधन। अब यो चक्रीय मिश्रधन र चक्रीय ब्याजको कुरा छ। चक्रीय मिश्रधनलाई हामी सीए भन्छौं कम्पाउन्ड अमाउन्ट भनिन्छ भने चक्रीय मिश्रधनलाई कम्पाउन्ड इन्ट्रेस्ट भनिन्छ राइट। अब यो चक्रीय मिश्रधन राइट चक्रीय मिश्रधन वार्षिक रूपमा गणना ब्याजको आधारमा है वार्षिक रूपमा हुने गर्छ अर्धवार्षिक अनि त्रैमासिक र मासिक रूपमा हामी निकाल्ने गर्छौं। त्यस्तै चक्रीय ब्याज पनि सेम होइमा के वार्षिक अर्धवार्षिक त्रैमासिक र मासिक गरेर हाम्रो क्वेशनमा वार्षिक सोध्या हो कि राइट अर्धवार्षिक सोध्या हो कि अनि त्रैमासिक सोध्या हो कि मासिक सोध्या हो भनेर सोध्छ क्वेशनले। हामी क्वेशन बेस्ड भएर यो च्याप्टरहरुलाई सल्युसन गर्ने ट्राई गरिरहेको छु मैले नि। र अब ब्याज गणनाको क्रममा हामी के गर्छौं भने चक्रीय मिश्रधन वार्षिक रूपमा वार्षिक ब्याज दर भनेर यदि हामीले दियो भने त्यति बेला हाम्रो फर्मुला के हुन्छ CA बराबर 1 P1 + R/100 बाइ के हुन्छ T हुन्छ राइट। अब त्यस्तै अर्धवार्षिक दियो भने अर्धवार्षिक केही गर्ने हैन अर्धवार्षिकमा के गर्ने CA बराबर P * 1 + R/200/2T गर्ने ठीक छ। अब त्यस्तै अर्धवार्षिक पछि त्रैमासिक अर्थात 1/4 भन्दा नि हुन्छ 1/4 12 लाई 4 ले डिवाइड गर्दा 3 महिना आउने हो राइट। त्यसो भएको हुनाले यसलाई 1/4 नि भन्न सकिन्छ। फेरि P1 + R/100 100 हैन 400/40 गर्ने त्रैमासिक निकाल्नु पर्यो भने र मासिक निकाल्नु पर्यो भने मासिक के गर्नु P * 1 + R/100 1200 है 1200/12T गर्ने ठीक छ। अब यो चाहिँ हाम्रो के आयो चक्रीय मिश्रधनको यति फर्मुलाहरु राइट गर्ने केही हार्ड छ त छैन नि। हाम्रो वार्षिकको लेख्दाखेरि 100 लेख्ने यहाँ T मात्र लेख्ने ठीक छ। त्यस्तै अर्धवार्षिकको लागि यहाँ 2 लेख्ने यहाँ 2T लेख्ने 200 2T यहाँ के छ त्रैमासिकको लागि 400 छ त 40 छ केही गरेको छैन। अनि मासिक 1 महिनाको निकाल्नको लागि यहाँ 1200 लेखेको छु यहाँ 12T भयो राइट छ ओके। त्यसपछि यो चक्रीय ब्याजको कुरा आउँछ CI को फर्मुलाहरु हामी वार्षिक रूपमा निकाल्नु पर्यो भने P1 + R/100 T - 1 गर्छौं ठीक छ। यो हाम्रो के हो चक्रीय ब्याज वार्षिक रूपको चक्रीय ब्याजको फर्मुला यो भयो। अर्धवार्षिकको लागि के होला सेम होला बट यहाँ हामी 200 यहाँ 2T लेख्ला ठीक छ। त्यस्तै हाम्रो त्रैमासिकको पनि सेम होला फरक के होला
यहाँ फरक के होला भने यहाँ 400 छ भने यहाँ 400, यहाँ 40, यहाँ 1 लेखिन्छ। ठीक छ, -1। र हाम्रो फाइनली यो मासिकको कुरा छ। महिनाको चक्रीय ब्याज निकाल्नु पर्यो भने के गर्छौं भन्दाखेरि यो सेम लेख्छौं र यहाँ 1200 लेख्छौं, यहाँ 12t लेख्छौं, -1 चाहिँ जस्ताको त्यस्तै छ। ठीक छ, यो यति फर्मुलाहरू लर्न गरिसकेपछि हामी क्वेशन पनि सल्भ गर्न सजिलै सक्छौं। राइट, अब यो मैले मेटाइदिए है त साथीहरु। ओके, मैले मेटाइसकेपछि अब अर्को कुरा के लेख्छु भने अब क्वेशनतिर नै जाउँ। साथीहरु सबैले के हेर्नुस् भन्दाखेरि अभ्यास 3 सूत्र प्रयोग नगरी हिसाब गर्नुहोस् भनेर सोधेको छ। सूत्र प्रयोग नगरी हिसाब गर्नुहोस्। अब यहाँ क्वेशनले के भनेको छ है त, 1 नम्बरको ए हेर्नु होला। म क्वेशन राइट गर्दैन, लेख्दैन। वार्षिक 12% ब्याज दर क्वेशन अनुसार है। सो गिवन 1 को ए सल्युसन गरेर आउँ। 1 को ए मा r बराबर 12% दिया छ। ठीक छ, हाम्रो दिएको है त। 12% ब्याज दरमा रूपकले बिन्दुसँग 14000 कर्ज लिएछ। मतलब मूलधन कति लिएको रहेछ, 14000। यो भनेको p हो। p कति छ, 14000 भने 2 वर्षपछि रूपकले बिन्दुलाई जम्मा कति चक्रीय ब्याज तिर्नु पर्ला। हाम्रो यथार्थ समय कति दिया छ, 2 वर्ष दिएको छ। अब यसमा चक्रीय ब्याज कति तिर्नु पर्ला भनेको छ। यो बराबर हट, यो क्वेशन हो। ठीक छ, अब जहाँ r भनेको ब्याज दर हो, हामीलाई पहिला नै थाहा छ। p भनेको सावा, राइट, अर्थात मूलधन, अर्थात कर्ज दिएको रकम है। ओके, र t भनेको टाइम हो, समय हो। अब के भन्नु भन्दाखेरि सक्रिय ब्याज निकाल भनेपछि त्यही पनि फर्मुला युज नगरी, अघिको लेखाको फर्मुला युज नगरिकन चाहिँ हामीले यसलाई सल्भ गर्नुपर्ने हुन्छ। अब यसको लागि पहिलो एक सल्युसन है त। पहिलो 2 वर्ष छ भने 1-1 वर्ष गरेर निकालौँ न त। पहिलो वर्ष। अब पहिलो वर्ष साधारण ब्याज I1 बराबर के हुन्छ, PTR/100 हुन्छ। P कति छ, 14000। हामी 1 वर्षको मात्र निकालिरा है। T भनेको 1 वर्ष इन्टु R भनेको 12%/100। 1 शून्यले 2 शून्य काट्यो। ठीक छ, अब हामी क्याल्कुलेटर नभइकन हुँदैन है साथीहरु। क्याल्कुलेटर चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। अब कति भयो, 140 गुणा 12 कति आयो, 1680। 1 वर्षको ब्याज आयो। अब चक्रीय ब्याज भनेको त मूलधनमा यो ब्याज जोडेर फेरि अर्को वर्षको लागि निकालिन्छ भने त्यसलाई चक्रीय ब्याज हुनेछ। ठीक छ, त्यसो भए दोस्रो वर्षको मूलधन कति भयो, 14000 प्लस 1680 भयो। यो भने कति हो, 15680 भयो। अब यसमा चाहिँ फेरि अर्को वर्षको साधारण ब्याज निकाल्छौं हामी। दोस्रो वर्षको साधारण ब्याज है, ब्याज I2 बराबर के लेखौं, PTR/100। अनि P कति भयो, 15680 गुणा T 1 वर्ष गुणा यो चाहिँ कति छ, 12% छ /100। ठीक छ, अब 1 शून्यले 1 शून्य काटियो। ठीक छ हैन। अब कति भयो, 12 15 68 गुणा 12 भागा 10। हाम्रो यो कति आयो, 1881
0.6 आयो। यो चाहिँ के हो, दोस्रो वर्षको ब्याज आयो। अब चक्रीय ब्याज भनेको टोटल 2 वर्षको हैन, कति ब्याज आयो? चक्रीय ब्याज, चक्रीय ब्याज, चक्रीय ब्याज, चक्रीय ब्याज बराबर के हुन्छ? I1 प्लस I2। I1 भनेको पहिलो वर्षको ब्याज यो 1680 प्लस 1881.6, यो चाहिँ आरएस मा है, आरएस लेख्नु होला, आरएस। अब कति भयो जोड्नुस् त? प्लस हो त जम्मा कति रहेछ? 3561.6 चाहिँ हाम्रो के रहेछ? चक्रीय ब्याज हुने रहेछ। बुझ्यो साथीहरु? यो चाहिँ हामी फर्मुलाको युज नगरिकन हामीले के गर्यौं? सल्भ गर्यौं। ठीक छ हैन? हो त अब यसलाई म मेट्दिन्छु। साथीहरु यो 1 को बी र सी आफै गर्नु होला, सेम क्वेशनहरु छन्, यसमा केही गर्नु पर्दैन, यही टेक्निकहरु लगाएर चाहिँ हामी गर्न सक्छौं। ठीक छ हैन? ओके, अब हामी क्वेशन नम्बर 2 मा जायौं। क्वेशन नम्बर 2 मा के भनेको छ भने सूत्रको प्रयोग गरी हिसाब गर्नुहोस्। अब सूत्रको प्रयोग गरी भनेपछि मैले हजुरहरुलाई थाहा हुनु पर्ने हो, पहिलेको सूत्रहरु छन्। ठीक छ? अब त्यही फर्मुलाहरु युज गरेर हामी यो क्वेशनहरु सल्युसन गर्छौं। अब हेर्नुस् है त, 2 को ए, क्वेशन 2 को ए, क्वेशन नम्बर 2 को ए के भनेको छ भने रु 20,000 लाई वार्षिक 5% प्रति वर्ष ब्याज दरमा 3 वर्षका लागि बैंकमा राख्दा 3 वर्षपछिको वार्षिक सक्रिय ब्याज र वार्षिक चक्रीय मिश्र धन पत्ता लगाउनुहोस् भनेको छ। हाम्रो क्वेशनले के भने हो भने हाम्रो पी चाहिँ के दिएको छ? क्वेशनले सल्युसनमा हाम्रो गिभन कुराहरु लेख्ने, दिएको कुराहरु लेख्ने, दिएको है। हाम्रो के दिएको छ भने पी बराबर 20,000 दिएको छ। टी भनेको टी भनेको 3 वर्ष दिएको छ र आर बराबर के दिएको छ? 5% भने सीए बराबर हट र सीआई बराबर हट। हाम्रो यो क्वेशनहरु दिएको छ। क्वेशन नम्बर 2 को ए हेर्नुस् है। अब यसमा हामीले सक्रिय मिश्रधन र चक्रीय ब्याज निकाल्नु पर्ने छ। अब यो क्वेशनको लागि हामीलाई फर्मुला र मेन कुरा अर्धवार्षिक हो कि वार्षिक हो, ठीक छ, त्रैमासिक हो कि मासिक हो, यो कुराहरु डिफाइन गरिसकेपछि 3 वर्ष भनेको वार्षिकमा होला। अब वार्षिकमा हो भने हामीले वार्षिकको फर्मुला लगाउने। वार्षिकको फर्मुलाहरु फेरि पनि मैले रिभिजन गरिदिए। फर्मुला वार्षिकको के हुन्छ भने चक्रीय मिश्रधन सी बराबर यो हुन्छ र चक्रीय ब्याज बराबर के हुन्छ? P * 1 + R/100 यस्तो लगाइदिउ by t - 1 हुन्छ। ठीक छ? ल यस्तो यहाँ नलगाउँदा नि हुन्छ, यहाँ भित्र भयो अनि हामीले यसलाई यस्तो गर्दिए। ल ठीक छ। ल ओके, हाम्रो यो चाहिँ हाम्रो दुईटा फर्मुला हो। यो बेस्ड भएर हामी यो क्वेशनलाई के गर्छौं? सल्युसन गर्छौं। ठीक छ? अब हामीलाई थाहा छ लेख्ने, we know that हामीलाई थाहा छ के थाहा छ भने चक्रीय मिश्रधन CA बराबर P * 1 + R/100 का पावर t हुन्छ। ठीक छ? अब यसबाट p कति दिएको छ? 20,000 दिएको छ, 20,000 दिएको छ इन्टु 1 + R भनेको कति छ? 5%/100 बाइ t भनेको 3 वर्ष छ। ठीक छ हैन? यति लेख्न सक्यो भने हामी
फर्मुलामा चाहिँ यो कुराहरू राखिसक्यौं। ओके, अब के गरौँ, 20,000 ठीक छ हैन। अब यता एलसीएम ल्याउँ, लस लिन त आउँछ नि, हो त लस लिए 100 लस आयो, यहाँ केही छैन भने मान राखे 100 ले 1 लाई गुणा गरे 100 प्लस 5/3 जस्ताको त्यस्तै छ। अब यहाँ के भयो 20,105/100 का पावर 3। अब हामी क्याल्कुलेटर को युज गरौँ। क्याल्कुलेटर को युज कसरी गरौँ भन्दाखेरि 105 लाई 100 ले भागा गरौँ। 105 भागा 100 कति आयो 20,000 गुणा कति 1.05 का क्यूब आयो। अब यो 1.05 को क्यूब भनेको के हो भने 3 चोटी गुणा गर, एकै संख्यालाई 3 चोटी गुणा गर भने हो। पावरमा 3 गरे मैले। अब यो कति आयो 20,000 गुणा 1.157625 आयो। ठीक छ। अब इन दुईटैलाई मल्टिप्लाई गरौँ। हाम्रो कति आयो 23,152.5 चाहिँ हाम्रो के आयो चक्रीय मिश्रधन आइसकेको छ साथीहरु। के आयो चक्रीय मिश्रधन। अब चक्रीय मिश्रधन आइसकेपछि हामी के निकाल्यौं चक्रीय ब्याज निकालौं। अब चक्रीय ब्याज फेरि यसलाई मेट दियौं, चक्रीय ब्याज निकाल्छौं। चक्रीय ब्याज CI बराबर के हुन्छ फर्मुला, यो फर्मुला छ P * 1 + R/100/T - 1 हुन्छ। ल यो चाहिँ हाम्रो फर्मुला हो। अब यो फर्मुलामा यो भनेको कुराहरु राखौं 20,000 1 + 5/100/T भनेको 3 वर्ष - 1। ठीक छ हैन। ल यस्तो गरौँ। अब 20,000 ठीक छ हैन। अब हाम्रो यो अघिकै जस्तो गर्यौं। अघि के गरेका थियौं भन्दाखेरि 105/100 पावर 3 - 1 यस्तो गरेका थियौं। ठीक छ। अब यो भने कति हो 105 भागा 100 पावर 3। यो भनेको साथीहरु हाम्रो 20,000 गुणा यो भनेको 1.157625 हो। ठीक छ। यो हामीले डिवाइड गर्यो अनि 3 टाइम्स यसलाई मल्टिप्लाई गरेर यो आइसकेको छ -1 चाहिँ हाम्रो जस्ताको त्यस्तै छ। ओके। अब -1 गरे। -1 गर्दाखेरि कति आयो 20,000 गुणा 0.157625 आयो। अब यसलाई मल्टिप्लाई गर्यौं कति आयो 3152.5 आएको छ। यो भनेको के हो चक्रीय ब्याज। हामीले चक्रीय ब्याज पनि निकाल्यौं। त्यसपछि फेरि हाम्रो क्वेशन BC सेम टाइपको छ। अर्थात मैले पढिदिए है। पेपाले वार्षिक 10% ब्याज दरमा एउटा सहकारीबाट रु 48,000 कर्जा लिएछन्। 4 वर्षपछि चक्रीय ब्याज र चक्रीय मिश्रधन कति हुन्छ भनेर सोधेको छ। यो क्वेशन इजी छ, बुझ्नु हो नि। यो इजी छ किनकि माथिल्लो वेबाट हामीले गर्यो भने यो पनि करेक्ट हुन्छ। त्यस्तै सी को पनि सेम छ।
अब म डाइरेक्टली क्वेसन 3 मा गए है त। ओके, यसलाई नेट दिए। क्वेसन नम्बर 3 को ए है, 3 को ए। अब 3 को ए मा के छ भन्दाखेरि क्वेसन चाहिँ आफै हेर्नु होला, बुकमा हेर्नुस्। क्वेसन नम्बर 3 मा के छ भने अरविन्दले रु 80,000 एउटा बैंकमा जम्मा गरे। टोटल कति हो? प्रिन्सिपल कति हो? 80,000। पी भनेको कति हो? 80,000। ठीक छ। ओके, यदि बैंकले वार्षिक 8% ब्याज दर प्रदान गर्छ, त्यो बैंकले कति पर्सेन्ट ब्याज दर गर्छ? 8% वार्षिक ब्याज दर दिन्छ भने 2 वर्षपछिको साधारण ब्याज र चक्रीय ब्याजको फरक निकाल्नुहोस् भनेको छ। साधारण ब्याज र चक्रीय ब्याजको फरक अर्थात अन्तर भने हो, फरक भनेको सब ट्याग माइनस भने हो, यो निकाल्नुहोस् भनेको छ। कति छ साधारण ब्याज र चक्रीय ब्याजको फरक कति छ त्यो निकाल्नुहोस् भनेको छ, त्यो हामी निकाल्दियौँ है त। र यो भन्दा पहिले 2 को सी मा चाहिँ हाम्रो के दिएको छ भने अलिक कन्फ्युज हुने विषय हो। सार्थकले रु 20,000 जम्मा गरे र 8% चक्रीय ब्याज प्रदान गर्छ भने 2 वर्ष 6 महिना। अर्थात यो क्वेसनले के भन्यो भने म एउटा वे मात्र बताउँछु। पी भनेको 20,000 छ, ठीक छ। पी भनेको कति? 20,000 छ। अनि आर भनेको 8% छ, ठीक छ। र टी भनेको 2 वर्ष 6 महिना। अब साथीहरु तपाईहरु यता कन्फ्युज हुन सक्नुहुन्छ। अब यो 2 वर्ष जस्ताको त्यस्तै छ, ठीक छ। यो प्लस, यसलाई प्लस गर्दिने। 6 महिनालाई वर्षमा चेन्ज गर्नको लागि 12 ले डिभाइड गर्नुपर्छ, किनकि 1 वर्षमा 12 महिना हुन्छन्। त्यसो भए यो कति भयो? 6 एकम 6, 6 दुना 12, 2 प्लस 1/2 अर्थात 2 प्लस 0.5 अर्थात 2.5 वर्ष। यो चाहिँ वर्षमा हामीले यसरी निकाल्ने है त। ल, अब हामी डाइरेक्टली क्वेसन 3 मा जाउँ है त। ओके, अब हामीलाई दिएको सल्युसन लेख्नुस्। दिएको के छ त्यो हेरौँ है त। पी हाम्रो प्रिन्सिपल सावा चाहिँ कति दिएको छ? 80,000 दिएको छ। 80,000 सावा छ। त्यसमा वार्षिक ब्याज दर आर बराबर 8% छ र 2 वर्षपछि टी भनेको 2 इयर्स 2 वर्ष है त। 2 वर्षको साधारण ब्याज र चक्रीय ब्याजको फरक निकाल्नुहोस् भनेको छ। साधारण ब्याज बराबर हट हैन, चक्रीय ब्याज पनि निकाल्ने र चक्रीय ब्याज माइनस साधारण ब्याज गर्यो भने ब्याज बराबर हट। यो खास हामीलाई सोध्या यो हो साथीहरु, चक्रीय ब्याज र साधारण ब्याजको फरक कति छ भनेर सोध्या हो। अब त्यति मात्र सोध्या छ भने हामीले पहिले साधारण ब्याज निकालौं। अब साधारण ब्याज आई बराबर के हुन्छ? साधारण ब्याज आई बराबर पीटीआर का मुनि 100 हुन्छ। अब पी कति छ? 80,000 छ गुणा टी भनेको 2 इयर्स एन्ड आर भनेको 8% छ बाइ 100 गर्नुस्। 2 शून्यले 2 शून्य क्यान्सल भयो। 8 दुना 16 कति भयो? 8 8 64 दुना कति हुन्छ? 128 हुन्छ नि। 64 दुना 64 दुना 4 दुना 8 6 दुना 12 128 120 कति भयो? साधारण ब्याज कति हुने रहेछ? 12,800 चाहिँ के आयो? साधारण ब्याज आयो। अब चक्रीय ब्याज निकाल्नको लागि त हामीलाई थाहा छ, हामी फर्मुला युज गर्छौं। अब
फर्मुला युज गर्छौं भने गरौँ त। ओके, साधारण ब्याज हाम्रो यति आएको छ हैन। अब यसलाई मेट दिए है त 12,800। चक्रीय ब्याज, चक्रीय ब्याज सीआई, यसलाई के भन्छ कम्पाउन्ड इन्ट्रेस्ट भनिन्छ है त। ओके, यसको फर्मुला p मल्टिप्लाई 1 प्लस r बाई 100 का पावर t माइनस 1 हुन्छ। चक्रीय ब्याज हो नि। चक्रीय मिश्र दर भने भए हाम्रो यो फर्मुला युज गर्थ्यौं, ठीक छ। र हामीलाई खास कुरो के अर्धवार्षिक हो कि वार्षिक हो थाहा छ नि, वार्षिक हो। वार्षिक भए त यही फर्मुला युज गर्छौं। यदि अर्धवार्षिक थियो भने हामी यता 200 लेख्थ्यौं, ठीक छ। ओके, अब यो कति छ 80,000, ठीक छ। 1 प्लस 8 बाई 100 बाई टी भनेको कति वर्ष छ 2 वर्ष माइनस 1, यस्तो बन्द गरिदिउँ, ठीक छ। अब 80,000 यो त एलसीएम लिन आउँछ, लसा लिन आउँछ भने मैले डाइरेक्ट लेखिदिए 108 बाई 100 का पावर 2 माइनस 1 चाहिँ जस्ताको त्यस्तै छ, ठीक छ। अब 80,000 अब 108 लाई 100 ले डिवाइड गर्यो भने कति हुन्छ? वी हैव यूज ऑन क्याल्कुलेटर। 108 भागा 100 कति आयो 1.08 का पावर 2 माइनस 1, ठीक छ। अब यो 1.08 लाई 2 टाइम्स मल्टिप्लाई गर्नुस् भनेको छ, हामी गर्दियौ। कति आयो 80,000 यता 1.1664 माइनस 1, यसलाई 2 टाइम्स मल्टिप्लाई गरे हो। अब 80,000 अब यसमा यो 1 घटाउनुस्, कति आयो 0.1664 यो आया छ मल्टिप्लाई 80,000 जम्मा कति आयो भन्दाखेरि साथीहरु 0.1664 मल्टिप्लाई 80,000 13,312 यो हाम्रो के आयो सक्रिय ब्याज आरएस बराबर है त यो रुपैयाँमा हो 13,312 र हाम्रो क्वेशनले के सोधेको छ भने सक्रिय ब्याज र साधारण ब्याजको फरक निकाल्नु भनेको छ। अब फरक निकाल्नुको लागि यो फरक भनेर यता लेख्नुस्, फरक भनेको सक्रिय ब्याज 13,312 माइनस साधारण ब्याज हाम्रो कति छ 12,800 कति हुन्छ घटाउनुस् त साथीहरु 512 कति रहेछ सक्रिय ब्याज र साधारण ब्याजको फरक 512 आरएस रहेछ। बुझ्नुभयो नि साथीहरु? ल त फरक भने यति मात्र हो। फेरि अर्को क्वेशन हेर्छौं हामी 3 को बी मा पनि सेम छ साथीहरु, आफैले हेर्नु होला यो बुकको, यो सेम क्वेशन हो। र 3 को सी मा के भनेको छ भने म पढ्दिन्छु क्वेशन, यो पनि सजिलो छ। निमाले एउटा वाणिज्य बैंकबाट 12.5% साधारण ब्याजको दरले 3 वर्षका लागि 24,000 कर्जा लिएछ। कति वर्षको लागि 3 वर्षको लागि, कतिको दरमा 12.5 को दरमा। ओके, उसले सोही ब्याज दरले चक्रीय ब्याज पाउने गरी संगीतालाई कर्जा दिएछन्। कति साल लाग्छ हेर त निमाले के गरेछ
संगीतालाई संगीताबाट सक्रिय ब्याज पाउनको लागि संगीतालाई तुरन्तै दिइसकेको छ र 3 वर्षपछि उसले उसमा हुने फाइदाको रकम कति छ भनेको छ। फाइदा भनेको नाफा हो, नाफा भनेको दुईटैको अन्तर हो। हामीले त्यही अन्तर निकाल्न सकियो भने त सकिगयो नि, हैन? त्यसो भए हामी साधारण ब्याज र चक्रीय ब्याजको अन्तर निकाल्यो भने त्यो पनि फाइदा नै हो, बुझ्यौ? जति फाइदा हुन्छ त्यो हाम्रो चक्रीय ब्याज र साधारण ब्याज निकाल्ने यसबाट त्यसको फरक निकाल्ने यसैबाट हुन्छ। ओके, त्यसो भए अब म ठ्याक्क क्वेशन नम्बर 4 मा गए। 4A मा के भनेको छ भने रुपाले वार्षिक चक्रीय ब्याज 8% ले रु 50,000 एउटा बैंकमा जम्मा गरे, ठीक छ? कति पर्सेन्टले? 8% को दरले। कति रुपैयाँ गरेछ? 50,000 रुपैयाँ जम्मा गरेछ, राइट? रुपा मानौ तपाई कोहीहरुले आफैले विचार गर्नु न, हैन? कसैले तपाईको दाजु बाबु कोही भए पनि उनले के गरे? 8% को दरले 50,000 बैंकमा जम्मा गरे, ठीक छ? ओके, यदि बैंकले अर्धवार्षिक हिसाबले चक्रीय ब्याज दिने रहेछ, कस्तो दरमा दिने रहेछ? अर्धवार्षिक। वार्षिक त भनेको छैन नि, अब हामीले दिमागमा लगाउनु पर्यो। फर्मुला को युज गर्ने? 200/2t वाला। गुड, ओके। दिने गरेछ भने 2 वर्षपछि उसले पाउने मिश्र धन र चक्रीय ब्याज पत्ता लगाउनुहोस्। हाउ इजी क्वेशन्स, कति सजिलो क्वेशन छ है त। अब हामीले फर्मुला अलि चेन्ज गर्ने, फर्मुला चेन्ज गर्छौ नि। ओके, ल फर्मुला यता हेर्नुस् है त। 4 को ए मा के भनेको छ भने रुपाले चक्रीय ब्याज r बराबर 8% छ, जम्मा बुझाएको त्यहाँ जम्मा गरेको कति छ? 50,000 छ। यो प्रिन्सिपल हो, ठीक छ? अनि के भनेको छ? अर्धवार्षिकका लागि 2 वर्षको लागि t भनेको 2 वर्ष छ, ठीक छ हैन? अब हामीले के निकाल्ने भने अर्धवार्षिक चक्रीय मिश्रधन बराबर हट र हाम्रो सेम चाहिँ के छ? चक्रीय ब्याज बराबर हट। यो हाम्रो क्वेशन हो। अब यो क्वेशन हो भने यसलाई हामी सल्भ गर्यौं। चक्रीय मिश्रधन निकाल्नको लागि CA बराबर के फर्मुला हुन्छ? P * 1 + R/200। अर्धवार्षिक हो नि, वार्षिक भए के हुन्थ्यो? ल, र 2t भनेको अब 2 मल्टिप्लाई t भनेको 2 वर्ष, बस, ठीक छ? ल, अब हामी यो फर्मुला युज गर्छौं। 2t भनेर यस्तो यहाँ 2t फर्मुला भयो, ठीक छ? अब t भनेको कति छ? 50,000। 1 + r भनेको कति छ? 8/100, 100 हैन 200 है, 200/2 × 2। अब यो कति भयो? 50,000। हामीले लसको कुरा गरिसकेका छौं, त्यसो भए डाइरेक्टली गरे 208/200 का पावर 2 दुना 4। अब यो कति भयो? 50,000 × 208 भागा 200 कति हुन्छ? क्याल्कुलेटर युज गर्नुस्। 208 भागा 200 1.04 टाइम्स 4, ठीक छ? अब 1.04 लाई 4 टाइम्स मल्टिप्लाई गर्नुस् भने हो 1.04 multiply 1.04 multiply 1.04 कति आयो? 50,000 गुणा 1.04
1698 यति लेख्दा नि भइहाल्यो। अब यी दुईटैले मल्टिप्लाई गर्दा कति भयो 58,492.92। हाम्रो यो के आयो चक्रीय मिश्रधन आइसक्यो। अब यसैमा हामीले अर्को फर्मुला के युज गर्ने भने चक्रीय ब्याज निकाल भनेको छ CI कम्पाउन्ड इन्ट्रेस्ट। यसको के हुन्छ P मल्टिप्लाई 1 प्लस R बाई 100 का पावर 200 का पावर 2t माइनस 1 गर्ने। अब सेम हामीले उही प्रोसेस गरेर यसलाई पनि हामीले सल्भ गर्न सक्छौं। मलाई आशा पनि छ तपाईहरु गर्न सक्नुहुन्छ। त्यसो भए अर्को क्वेशन हेरौं साथीहरु। यसको 4 को बी पनि एकदम इजी छ, तपाईहरु गर्न सक्नुहुन्छ। र सी पनि हाम्रो के दिया छ सेम छ, तर हामीले के गर्ने चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याजको अन्तर निकाल्नु पर्दैछ। वार्षिक चक्रीय ब्याज र चक्रीय ब्याज बीचको अन्तर भनेको फरक हो, त्यति निकाल्ने हैन। ल त्यसो भए हामी डाइरेक्टली अब क्वेशन नम्बर कतिमा जान्छौं भने क्वेशन नम्बर 4 को डी मा। 4 को डी मा प्रतिभाले एउटा बैंकमा 1,50,000 प्रति वर्ष 10% का दरले के गरे रहेछ रकम जम्मा गरेको रहेछ। कसले प्रतिभाले, राइट। ओके, प्रमिलाले उक्त बैंकमा उसै बैंकमा 1,50,000 लाई प्रति वर्ष 12% का दरले ब्याज दर जम्मा गरेको रहेछ। यदि प्रतिभाले अर्धवार्षिक सक्रिय ब्याज प्राप्त गर्छिन् र प्रमिलाले वार्षिक सक्रिय ब्याज प्राप्त गर्छिन् भने 3 वर्षपछि कसको ब्याज कतिले बढी आउँछ पत्ता लगाउनुहोस् भनेर हाम्रो क्वेशनमा सोधेको छ। यसमा हामीलाई थाहा छ अर्धवार्षिक रूपमा चक्रीय ब्याज गर्यो भने बुझायो भने बढी त उसैको होला, सो दैट प्रतिभाको चाहिँ के होला बढी होला। यसरी नै हामीले यो क्वेशन सेम प्रोसेसमा अघिको यो फर्मुलाहरु अर्धवार्षिक र वार्षिक फर्मुला युज गरेर चाहिँ हामीले यसलाई पनि सल्भ गर्न सकिन्छ। ठीक छ हैन। र अब हाम्रो क्वेशन नम्बर 5 तिर गए म तपाईहरुले बुझ्दै हुनुहुन्छ भन्ने मलाई आशा लागिरहेछ। सो दैट हामी क्वेशन नम्बर 5 तिर लागे है त। ओके, क्वेशन नम्बर 5 मा के भनेको छ भने रोशनले 5% साधारण ब्याज दरमा 4 वर्षका लागि केही रुपैयाँ कर्जा लिएको रहेछ। कसले? रोशनले, राइट। अब यहाँ म लेख्छु P बराबर छैन, R बराबर 5 को A भनेको को अनि ओके R बराबर 5% दिया छ। ठीक छ, कति वर्ष 4 वर्ष, T बराबर 4 वर्ष। अब के भने केही रुपैयाँ कर्जा लियो भनेछ। केही रुपैयाँ भनेको त्यो रुपैयाँ न मलाई थाहा छ न तपाईहरुलाई थाहा छ। सो दैट त्यो रुपैयाँ मानौ P बराबर X छ। ठीक छ हैन। ओके, र तुरन्तै उसले सोही दरले चक्रीय ब्याज पाउने गरी रामकलीलाई दियो। यो पनि चुतियै रहेछ मान्छे त, आफू निकाल्ने र आफूलाई केही नाफा होला भन्ने हिसाबले अरु कसैलाई दिने, दिइहाल्यो फेरि रामकलीलाई। ठीक छ हैन। र 4 वर्षपछि उसले 30 नाफा गर्यो भने रोशनले कति रुपैयाँ कर्जा लिएको छ पत्ता लगाउनुहोस्। यो क्वेशन दिएको छ। अब यसमा हामीले साधारण ब्याज निकाल्ने एक कुरो, अर्को चक्रीय ब्याज निकाल्ने दोस्रो कुरो। र चक्रीय ब्याज र माइनस साधारण ब्याज गर्यो भने जति हामीले यो सट्याक हुन्छ त्यही नै उसको के हो नाफा हो। साधारण ब्याज बराबर हाम्रो कति दिया छ 30 नाफा दिएको छ। अब यति फाइन्ड गरेर यता राख्दियौ, आन्सर आफै आयो।
चक्रीय ब्याजको फर्मुला थाहा छ हैन? के हुन्छ चक्रीय ब्याजको फर्मुला? यो वाला फर्मुला युज गर्ने, साधारण ब्याजको फर्मुला हामी युज गरेर यो निकाल्छौं। ओके, साधारण ब्याज एसआई बराबर के हुन्छ? पीटीआर बाई 100 हुन्छ। अब पी एक्स छ गुणा टी भनेको के हो? 4 मल्टिप्लाई 5 बाई 100। अब यसलाई कट गरिदिए 20 20 5 100। एक्स बाई 5 चाहिँ के रहेछ? हाम्रो साधारण ब्याज रहेछ। अब चक्रीय ब्याज निकालौं हैन? चक्रीय ब्याज यसलाई मेट दिए चक्रीय ब्याज, चक्रीय ब्याज सीआई बराबर के हुन्छ? पी इन्टु 1 प्लस आर बाई 100 बाई टी माइनस 1 हुन्छ। अब पी भनेको एक्स छ, 1 प्लस आर भनेको कति छ? 5 बाई 100 बाई टी भनेको कति वर्ष? टी भनेको 4 वर्ष माइनस 1। यस्तो बन्द गरिदिए एक्स मल्टिप्लाई 105 बाई 100। 105 थाहा छ नि? किन गरिरहेको छु 105? लस लिएर 105 आयो बाई 4 माइनस 1। यसलाई बन्द गरे। अब 105 भागा 100 कति हुन्छ? 105 भागा 100 गर्नुस् त। 1.05 का पावर 4 माइनस 1 चाहिँ जस्ताको त्यस्तै छ। एक्स गुणा 1.05 लाई 4 टाइम्स मल्टिप्लाई गर्नुस्। 1.2155 माइनस 1 गरे। अब गर्नुस् त माइनस 1 कति आयो? 0.2155 आयो है त। अब यो भने कति हो? 0.21550625 एक्स आयो है त। अब हाम्रो यो के हो? यो भनेको चक्रीय ब्याज हो, यो भनेको साधारण ब्याज हो। यदि चक्रीय ब्याजमा साधारण ब्याज घटाइयो भने हाम्रो के आउँछ? टोटल हाम्रो मूलधन आउँछ। मूलधन आउँछ भने यस्तो गर्नुस् 0.215502 065 एक्स माइनस एक्स बाई 5 इज इक्वल्स टू 30 हुन्छ, राइट। अब यो भनेको के हो? और लसन लिनुस्, केही छैन भने यस्तो लसन लिँदा हुन्छ हैन? ओके, Zero point 2155.065 multiply 5। ओके, हाम्रो के आयो? 1.0775325 माइनस एक्स, यो पनि एक्स हो, बाई 5 बराबर 30 आयो। अब यसलाई सब्ट्र्याक्ट गर्नुस्। माइनस 1 कति आयो? 0.0775325 एक्स बराबर, यसलाई उता गरे 150 भयो। एक्स बराबर 150 भागा 0. यो गुणा छ उता गयो भने के हुन्छ? भागा हुन्छ। सो दैट हाम्रो 0.775325 यो लेखे। अब हामी 150 भागा 0.775325 गर्दा कति आयो? कति आयो साथीहरु? 193.46
7.2 चाहिँ हाम्रो यसको के रहेछ टोटल मूलधन रहेछ। ल साथीहरु हामीसँग यो क्याल्कुलेटर अलि त्यति खासै राम्रो छैन सो दैट तपाईहरुले आफैले क्याल्कुलेसन गरेर चाहिँ यो लेख्नु होला। हाम्रो वे भनेको मेथड भनेको सेम यही हुनेछ र हाम्रो बीएससी हाम्रो सेम छ। अब 6 क्वेशन देखि हाम्रो अर्को सेसन अर्को भिडियोमा बनाउने आशा गर्दै कस्तो लाग्यो प्रतिक्रिया दिनु होला र यदि तपाईहरु जस्तै साथीहरुलाई पनि शेयर गरिदिनु होला। थ्यांक यू।